दर्शकबिन नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। गत वैशाख 12मा आएको महाविनाशकारी भूकम्पपछि मुलुकमा पुनर्निर्माणको चर्चा व्यापक बनेको छ। सरकारले मुलुकको पुनर्निर्माणका लागि पुनर्निर्माण प्राधिकरण नै गठन गर्यो। पुनर्निर्माण प्राधिकरण गठन सँगसँगै मुलुकको पुनर्निर्माणका बारे जति चर्चा भयो त्यत्तिकै चर्चा र बहसको विषय बन्यो पुनर्निर्माण प्राधिकरणको नेतृत्वको पनि। अन्ततः राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई नेपाल सरकारले प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति गर्यो। मुलुकमा आएको प्राकृतिक विपदपछि मुलुकको नयाँ पुनर्संरचना गर्नका लागि, पुनर्निर्माण गर्नका लागि प्राधिकरण गठन गरे सँगसँगै नागरिकमा पनि एक किसिमको अपेक्षा जागृत भएको छ। नवनियुक्त प्रमुख कार्यकारी अधिकृतले यो मुलुकलाई अब कसरी पुनर्निर्माण गर्दै हुनुहुन्छ, हामी पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेलसँग छलफल गर्दैछौँ। डाक्टर साहब हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्नु। डाक्टर साहब यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। हस्, नमस्कार। डाक्टर साहब, अब विशेष गरी नेतृत्वमा पुग्ने क्षमता बनाएका कुनै पनि व्यक्तिसँग नेतृत्वमा पुगिसकेपछि नेपालको निर्माण गर्नका लागि अथवा मुलुकको निर्माण गर्नका लागि अनेक किसिमका सपनाहरू देख्छन्। हजुर डाक्टर साहब, अहिले संयोग भन्नुपर्छ सरकारले नै मुलुकको पुनर्निर्माण गर्नका लागि बनाएको एउटा नियोगमा तपाईँ प्रमुख भएर जानुभएको छ। हजुर तपाईँले नियुक्ति भए सँगसँगै मुलुकको पुनर्निर्माणको सपना देख्न भ्याउनुभयो कि भ्याउनु भएन? पाएँ, किनभने यो जब वैशाख 12 गते भूकम्प गयो त्यसपछि यो उद्धार राहत कार्यदेखि लिएर यो अब पुनर्निर्माण बनाउनु पर्छ, जस्तै अस्थायी घरहरूको नक्सा बनाउनेदेखि लिएर यसबाट कति क्षति भयो, कति नोक्सानी भयो र त्यसलाई फेरि पुनर्निर्माण गर्न कति खर्च लाग्छ भन्ने यो सारा प्रोसेसमा म आफू नै संलग्न भएको कारणले गर्दाखेरि त्यो कस्तो हुनुपर्छ, हाम्रो देशको यो जुन गाउँहरू बस्तीहरू जुन भत्किएका छन् त्यहाँ तीनटा पूर्वाधारहरू भत्किएका छन्। त्यहाँ एउटा भौतिक पूर्वाधार, एउटा सामाजिक पूर्वाधार र एउटा आर्थिक पूर्वाधार। यो तीनटै पूर्वाधारलाई समेटेर दरिलो, बलियो र राम्रो र आर्थिक रूपले गतिशील समुन्नतितिर गएको एउटा बस्ती जुन चाहिँ न्यायिक रूपले पनि सबैले स्वीकार गर्ने खालको हुन्छ, त्यस्तो बस्तीहरू हामी बनाउनुपर्छ, गाउँहरू बनाउनुपर्छ, सहरहरू बनाउनुपर्छ भन्ने एउटा जुन धेरै नेपालीको चाहना छ। मेरो पनि त्यही चाहना छ। त्यस कारणले सबैसँग मिलेर सरकारी निकाय, गैर सरकारी संस्था, निजी क्षेत्र, दातृ निकाय लगायत सम्पूर्ण यो नागरिक समाजसँग मिलेर हामी त्यतातिर लम्किनुपर्छ। डाक्टर साहब, अब यहाँ पनि ग्रामीण भेगमा जन्मनुभयो, हुर्किनु। हजुर, त्यहीँबाट हुर्केर अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै हजुर अत्यन्तै महत्त्वपूर्ण मानिएको प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतसम्म पुग्नु भएको छ। फेरि पनि हामी कहाँ आफ्नो विगत भुल्ने र नेतृत्व पङ्क्तिमा पुगिसकेपछि म त्यो गाउँमा, त्यो ठाउँमा जन्मिएकै होइन जस्तो गर्ने जुन राजनीतिक चरित्र छ, प्रवृत्ति छ, त्यो चाहिँ यहाँमा लागू नहोला भन्ने हामी अपेक्षा गर्छौँ। फेरि पनि भत्किएका, पहिरोमा परेका गाउँ बस्तीहरू डाक्टर साहबको दिमागमै छन्। ती पुनर्निर्माणका लागि कतिको चुनौती देख्नुहुन्छ? होइन, चुनौती त अब मेनली 3 प्रकारका चुनौती छन्, मैले भन्ने पनि गरेका छु। पहिलो चुनौती भनेको दक्ष जनशक्तिको व्यवस्थापन हो। चाहे त्यो मेरै अफिसमा भोलि मलाई सहयोग गर्ने मेरो टिम बनाउँदाखेरि होस् अथवा ग्रामीण क्षेत्रमा त्यो भत्किएका घरहरू, दलितका, गरिबका घरहरू बनाउने दक्ष मिस्त्रीहरूको काम होस्। यो दक्ष जनशक्तिको परिचालन एउटा ठुलो चुनौती छ भनेदेखि दोस्रो चुनौती समन्वय गर्नुपर्ने, जुन अघि नै मैले भने सरकारी निकाय, विभिन्न मन्त्रालय, विभिन्न विभागहरू, जिल्ला स्थित कार्यालयहरू, एनजिओहरू, आइएनजिओहरू, दातृ निकाय, निजी क्षेत्र, समुदाय, जुन उपभोक्ता समितिहरू छन्, यो सबलाई समन्वय गरेर जानुपर्ने अर्को एउटा चुनौती छ भने तेस्रो चुनौती विशेष गरी पुरातात्विक क्षेत्रमा निर्माण सामग्रीहरू, काठ विशेष प्रकारका, त्यहाँ चाहिने इँटाहरू विशेष प्रकारका जुटाउनु पनि एउटा चुनौती। यो 3टा चुनौतीलाई हामी सम्बोधन गरेर जानुपर्छ। त्यो किसिमलाई सम्बोधन गर्ने हामीले योजना पनि बनाउँछौँ र यो चुनौतीलाई पार गऱ्यो भने हामी सफल हुन्छौँ।
डाक्टर साहब जस्तो अब स्थानीय विकास मन्त्रालय, शहरी विकास मन्त्रालय, अर्कोतर्फ नगरपालिका, महानगरपालिकाहरू, हजुर यी सबैले पनि पुनर्निर्माणका लागि आफ्नो अधिकार खोजिराखेका छन्। हामी पुनर्निर्माण गर्छौँ भनिराखेका छन्। एकातिर यी आफ्नो विभिन्न खालका आफ्नै ढङ्गका सरकारवाला निकायहरू छन् भने अर्कोतर्फ प्राधिकरण गठन गरिएको छ, त्यसको नेतृत्वमा तपाईँ पुग्नु भएको छ। फेरि पनि समन्वयनमा कतिको कठिनाइ देख्नुहुन्छ अथवा समन्वयन कसरी गर्ने होला त्यसमा कहिले अहिले चिन्तन गर्न भ्याउनु भएको छ? भएको छु मैले। अब सानो उदाहरण पनि हामीले जुन पिडिएनए पोस्ट डिजास्टर निड एसेसमेन्ट बनाए नि, त्यसमा नि समन्वय गऱ्यौँ नि। सबै मन्त्रालयहरू त्यसमा संलग्न छन्, सम्बन्धित विभागहरू त्यसमा संलग्न छन्, एउटा नेतृत्व लिएर काम गर्न सक्यौँ। र यो पुनर्निर्माण भनेको 2-3वटा कुरा छ। एउटा यो प्राधिकरणबाट एउटा त यसको उद्देश्य भनेको यो सारा सरकारी संयन्त्रको इफिसियन्सी बढाउनु पनि हो। यो विकासमा लागेका विकासका एउटा विद्यार्थी म पनि एउटा भएको हुनाले के भन्ने चलन छ भने होटलको जस्तो होइन। होटलमा तपाईँले चेक इन गर्नुहुन्छ, रुममा तपाईँले ल्यापटप लिएर के काम गर्नुहुन्छ, अर्को दिन चेकआउट गर्नुहुन्छ, होटललाई केही पनि थाहा हुँदैन। हाम्रो पनि त्यो दात्रु निकायले पैसा ल्याए, यहाँ काम गरे गए, भोलि केही पनि छैन। त्यस्तो गर्नु हुँदैन हामीले। र यो पुनर्निर्माणमा जाँदाखेरि हाम्रा जिल्ला स्थित सरकारी कार्यालयहरू, हाम्रा खानेपानीका त्यहाँ विभागहरू, अफिसहरू लगायत अन्य जुन छन्, त्यसपछि निजी क्षेत्र लगायत गैर सरकारी संस्था, समुदायहरूको क्षमता अभिव्यक्ति गर्नुपर्छ, ताकि भविष्यको विकासको गतिविधिहरू, विकास निर्माणका गतिविधिहरू हामीले अझ आफै गर्न सक्छौँ। क्षेत्राधिकारको विवाद सिर्जना हुँदैन मात्रै एकदम भवन निर्माण आचार संहिता होइन, त्यो त सरकारले नै गर्ने हो। निर्माण आचार संहिता पास गर्ने उसले पनि गर्ने हो। यदि त्यसमा थप केही गर्नुपर्ने प्राधिकरणले पनि गर्न सक्छ। यसलाई अध्यादेश मात्रै अधिकार पनि दिएको छ। तर मन्त्रालयहरू, विभागहरू त सदाबहारका लागि त्यही छन्। र यो देशमा भूकम्प गएको 14 जिल्ला धेरै पीडित र असर गरेको 31 जिल्ला हो। र अरू मन्त्रालयहरूलाई त काम गर्ने अरू ठाउँ पनि छन्, र यी गएका ठाउँमा पनि मन्त्रालयका आफ्ना विभाग छन्, र तिनीहरूलाई जति सक्दो परिचालन गरेर काम गर्ने हो। जहाँ उपस्थिति छैन, जहाँ क्षमता कमी छ, उपस्थिति नभएको ठाउँमा वैकल्पिक उपाय खोज्नु पर्यो। जहाँ क्षमता कमी छ त्यहाँ क्षमता बढाउने, चाहे त्यहाँ दक्ष जनशक्ति पठाएर हुन्छ या लोजिस्टिक पठाएर हुन्छ, त्यो काम हामीले गर्नुपर्छ। पुनर्निर्माण नीति बन्यो, पुनर्निर्माण नीति अन्तिम खाका छ। अब त्यो प्राधिकरणको बैठक भएपछि त्यो नीतिका बारेमा अलिकति बताइदिनुहोस् न। कम्तीमा यो व्यग्र प्रतीक्षाको विषय होइन। नीति भनेको त एउटा मार्गनिर्देश गर्ने हो। त्यसले के मार्गनिर्देश गर्छ भने वर्षक स्थानीय रूपकै सामग्रीहरू प्रयोग गरौँ, स्थानीय सिप, स्थानीय स्रोत, स्थानीय ज्ञान प्रयोग गरौँ र भूकम्प प्रतिरोधक घर बनाऊँ। सबैले मापदण्ड मान्नुपर्छ। त्यो गर्दाखेरि रोजगारीका अवसरहरू, आर्थिक गतिविधिहरू पनि बढाउँ र न्यायिक पनि होस्। अपाङ्ग, पिछडिएको वर्ग, दलित, महिला, बच्चाहरूको पनि यथोचित ध्यान राखौँ र काम गर्दाखेरि कन्फ्लिक्ट नआओस्। हामीले जुन रिसोर्स दिन्छौँ अथवा हामीले राहत सामग्री दिन्छौँ त्यो कोही धेरै कोही थोरै भएर त्यहाँ कन्फ्लिक्ट आउने अवस्था पनि नआओस्। र बालबच्चाहरूले पनि तिनीहरूको पनि अधिकार छ। जस्तै यो पुनर्निर्माण भनेको कुरा बच्चाले पनि बुझ्नुपर्छ। पहिलेको स्कुलमा जाँदाखेरि अपाङ्ग साथी हिँड्न नसक्ने थियो, महिलालाई अब छात्राहरूलाई छुट्टै टोइलेट थिएन भने अबको स्कुलमा त्यो हुनु पऱ्यो कि अनि बच्चाले पनि सिक्छ कि पुनर्निर्माण भनेको त राम्रो बनाउने रहेछ भन्ने सिक्छ। त्यस कारणले यो यावत रूपमा सामाजिक कुरालाई, आर्थिक कुरालाई र भौतिक कुरालाई सम्बोधन गरेर जानुपर्ने हुन्छ। अब धेरै बस्तीहरू पहिरोमा परिणत भएका छन्। हजुर, कैयन बस्तीहरू अब त्यही ठाउँमा साबितकै ठाउँमा राख्न मिल्दैन भन्ने चर्चाहरू पनि भूकम्पका केही सातासम्म व्यापक भयो। ती बस्तीहरूको व्यवस्थापन कसरी हुन्छ? हामीले बस्तीलाई पुनर्स्थापन गर्दाखेरि, नयाँ ठाउँमा लाँदाखेरि जहिले पनि हाम्रो जीविकोपार्जनको माध्यमहरू हेर्नुपर्छ। जीविकोपार्जन गर्न नसकिने ठाउँमा बसाएका बस्तीहरू बस्ती होइनन्। बस्ती मान्छे र घरको मात्रै हुँदैन, त्यहाँ मान्छेले कसरी बाँच्छ त्यो नै बल्ल बस्ती, त्यो जीवन्त बस्ती हुन्छ। त्यस कारणले हामीले अहिले बस्ने ठाउँ छैन, यदि भूगर्भविदहरूले त्यसलाई बस्न ठाउँ छैन भनेर उचित ठहराउनुपर्छ भने त्यसको नजिक कहाँ सुरक्षित र उहाँहरूको जीविकोपार्जन सजिलै गर्न सक्ने ठाउँ छ त्यहाँ लगेर बस्ती बसाउनुपर्छ। वर्षक एकीकृत बस्ती बनाउनुपर्छ ताकि हस्पिटल, सरकारी कार्यालय, स्कुलहरू एकै ठाउँ होस्, खर्च पनि सस्तो परोस्, बाटो लान पनि सजिलो परोस्, बिजुली ल्याउन पनि सजिलो परोस् र एक प्रकारको आधुनिक बस्ती होस् त्यहाँ। तर त्यो जीविकोपार्जनसित हुनुपर्छ। त्यस कारणले यहाँले भने जस्तै यदि त्यो गाउँमा पहिरो गर्छ भने नजिकको गाउँमा लगेर राख्नु पऱ्यो ताकि उहाँहरूको खर खर्यान, बारी, खेत जुन पुरानो छ त्यहाँ आफ्नो जीविकोपार्जनका माध्यमहरू त्यही रूपले चलोस् अथवा त्यसलाई उन्नत रूपले चलोस्। किनभने हामीले पिडियानेमा 21वटा
क्षेत्र पहिचान गरेका छौँ। त्यो 21वटा क्षेत्रमा हामीले कृषि हुन्छ कि पशुपालन हुन्छ कि फलफुल व्यवसाय हुन्छ कि अन्य साना तथा घरेलु उद्योग हुन्छ कि त्यसलाई पनि पुनर्निर्माणमा को पार्ट हो, त्यो पनि हेर्नुपर्ने हुन्छ। हामीले घर बनाउने, स्कुल बनाउने, हस्पिटल, बाटो बनाउने मात्रै पुनर्निर्माण होइन। पुनर्निर्माण भनेको आर्थिक क्षेत्रलाई पनि क्रियाशील बनाउने, गतिशील बनाउने, जसले गर्दा हामी समृद्धितिर बढ्न सजिलो होस्। डाक्टर साहब, अब यहाँको जीवनको सुखद संयोग मान्नुपर्छ। मुलुकको पुनर्संरचनाको चर्चा चलिरहँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो। अब भूकम्पपछि मुलुकको पुनर्निर्माणको चर्चा चलिरहँदा सरकारले गठन गरेको महत्त्वपूर्ण निकायको नेतृत्व गर्न पाउनु छ। फेरि पनि भूकम्प गइसकेपछिका दिनहरूमा मुलुकमा भएको क्षतिको पनि राम्रो ज्ञान राख्नुभयो। मुलुकलाई पुनर्निर्माण गर्नका लागि दाता सम्मेलन गर्ने काम पनि यहाँहरूकै नेतृत्वमा प्रमुख सक्रियतामा सम्पन्न भएको छ। अब यहाँले भनेको जस्तै एकीकृत बस्ती बसाउनका लागि यहाँले जति सजिलोसँग हामीले ठाउँ पिठान गऱ्यौँ भनिरहनु भएको छ, त्यो बस्दै गरेका स्थानीय बासिन्दाहरू तपाईँले भनेको ठाउँमा सहज ढङ्गबाट गइदिएलान् कि नगइदिएला? होइन, यहाँले भनेको एकदम ठिक हो। यहाँ मैले बिचमा कुरा रोकेँ। राष्ट्रिय योजनाको उपाध्यक्ष भएपछि सायद मैले सुनेअनुसार, मलाई तथ्याङ्क त छैन, बाजुरा भनेको हाम्रो मानव सूचकाङ्कको सबभन्दा तल परेको जिल्ला। म त्यहाँ गएँ, राष्ट्रिय योजना स्थापना भएको 58 वर्ष भयो। पहिले पनि जानुभएको थियो, के थियो, तर त्यहाँको साथीहरूले तपाईँको पहिलोचोटि आउनु कुनै पनि आएको छैन भन्नुभयो। ठिक छ, जो गए पनि केही भएन। अनि त्यहाँ गएर हेर्दाखेरि त्यहाँको मान्छेहरूको जीवनस्तर, सरकारी बजेटको त्यहाँ जाने सबै हेर्दाखेरि हाम्रो इफिसियन्सी भन्छ नि, रिसोर्स इफिसियन्सी त्यस्तो देखिएन। ल, यस्तो फ्रेजाइल, यस्तो अब विपदको बेला अझ सङ्कटपूर्ण हुन सक्ने बस्तीहरूलाई एकीकृत बस्ती गर्नुपर्छ भनेर म त्यहीँ बाजुराबाट फर्केर आएर हाम्रो राष्ट्रिय योजनाको सदस्यको एउटाको संयोजकत्वमा प्राविधिक साथीहरू राखेर बस्तीहरू एकीकृत गर्नुपर्छ भनेर एउटा कार्ययोजना प्रस्तुत गऱ्यौँ। हाम्रो मान्य सदस्य जुन डाक्टर प्रेम दङ्गाल हुनुहुन्छ, उहाँको संयोजकत्वमा थियो। उहाँको कमिटीले त्यो एउटा रिपोर्ट दिइसक्यो र कार्यान्वयनमा जाने स्तरको रिपोर्ट छ। त्यो जुन एउटा प्रतिवेदन आएको छ त्यसले कार्यान्वयनमै जाने भनेछ। यस्तो गर्दा हुन्छ, उस्तो गर्दा होइन कि यो गाविसमा, यो वडामा बस्ती बसाउन सकिन्छ भन्ने एउटा प्राविधिक रिपोर्ट छ। त्यसलाई धेरै कुराहरू समेटेछ। त्यसले आर्थिक रूपले कसरी हुन्छ, मान्छेको जीविकोपार्जन, अन्य सुविधाहरू कसरी ल्याउँछ, त्यसरी त्यो एउटा सिकाइ अब भूकम्प आएपछि हामीले अरू जिल्लामा पनि गर्नु पर्यो। त्यस कारणले यहाँले भने जस्तै हामीले फोर्स माइग्रेसन होइन, भोलिन्टरी हुनुपर्छ। अब हेर्नुहुन्छ भने मुस्ताङको मान्छे रूपन्देही गएर बसेको छ, होइन, शङ्खुवा सभाको मान्छे सुनसरी गएर बसेको छ। त्यस कारणले त्यो चाहिँ आफ्नो स्वैच्छिक माइग्रेसन हो अथवा त्यस्तो कुनै जरुरी छैन। जस्तै सप्तरीको मान्छे काठमाडौँ आएर बसेको छ, आफ्नो इच्छा हो। तर हामीले भूगर्भीय अध्ययन गर्दाखेरि यदि बस्ती जोखिम छ भने त सूचना दिनुपर्छ मान्छेलाई कि तपाईँ यहाँ बस्नु हुँदैन, उहाँहरू बस्नु पनि हुनुहुन्न। यहाँहरूले दिएको सूचनालाई व्यवस्था गर्दै बस्ती बसिराखेका छन् भने सरकारको नीति अनुसार उनीहरूलाई बस्ती अन्यत्र सार्ने काम प्राधिकरणले गर्ने कि नगर्ने? गर्ने। यदि भूगर्भीय अध्ययन गर्दाखेरि त्यो जोखिम बस्ती छ भने त्यसको नजिक उहाँहरूलाई असर नपर्ने गरी बस्ती सार्नुपर्ने हुन्छ। त्यो यदि उहाँहरू आउनु भने सरकारले कुनै राहत साथ दिनु हुँदैन, किनभने बस्ती नै जोखिममा छ। त्यहाँ भोलि महिलाहरू, बालबालिकाहरू जोखिममा पर्छ नि भोलि। त्यस कारणले त्यो गर्नुपर्ने हुन्छ। डाक्टर साहब, अब काम कहिलेबाट सुरु हुन्छ? काम त मैले सुरु नै गरिसकेको छु। काम अब अस्ति राष्ट्रिय योजना आयोगको पनि अहिले पनि अर्को साथी नआउनसम्म मैले नै जिम्मेवारी लिइराखेको हुनाले पहिलो शुक्रबार बिहिबार मेरो नियुक्तिको निर्णय भयो। शुक्रबारै बिहान हामीले यो पुनर्निर्माण नीतिको अन्तिम मस्यौदा तयार गऱ्यौँ, प्राधिकरणमा पठायौँ। अहिले आज मैले दातृ निकायका साथीहरूसँग पनि बसेको छु, अब मन्त्रालयहरूसँग बसेको छु। मेरो अर्गनाइजेसनको स्ट्रक्चर कस्तो हुन्छ, कतिजना मान्छेहरू चाहिन्छ भनेर त्यो मैले काम सुरु गरिसकेको छु। र त्यसबाहेक हामीले अहिले विभिन्न कार्यविधिहरू बनाउनुपर्छ, होइन, जग्गा प्राप्ति गर्ने, खरिदलाई पनि फास्ट ट्र्याकमा गर्ने, त्यो विभिन्न कार्यविधि नियमावलीहरू बनाउने क्रममा हामी छौँ। अब अहिले अफिस पनि खोज्नुपर्छ। म त एक्लै छु अहिले। अब यो अफिसको लागि चाहिने कर्मचारीहरू जति सक्दो यही हप्ता शुक्रबार अथवा आउने आइतबारसम्म व्यवस्था गरेर अनि हामी अफिसको लजिस्टिक पनि व्यवस्था गर्नु पर्यो। त्यसपछि चाहिने कार्यविधि, मापदण्डहरू जानुभन्दा अगाडि त हाम्रो नियम कानुन त सबै पुर्याउनु पर्यो र फास्ट ट्र्याकमा पनि जानु पर्यो। त्यस गएपछि अनि मन्त्रालयहरू बिच एउटा समन्वय मिटिङ राखेर अनि हामी फास्ट ट्र्याकमा गइसकेपछि
कति समयमा मुलुकको पुनर्निर्माण होला? होइन, हामीले अब अरू देशको पनि अनुभव हेरौँ। हामीले कम्तीमा पनि पुनर्निर्माणलाई 5 वर्ष राखेका छौँ र 5 वर्षसम्म अधिकांश कामहरू सम्पन्न गर्ने हामीले प्रण गरेका छौँ। डाक्टर साहब, अब रसुवाको एउटा विकट बस्तीको पनि पुनर्निर्माण गर्ने जिम्मेवारी पाउनुभयो। एकदम। एउटा विद्यालय पनि बनाउनु छ, सँगसँगै राजधानीका पुरातात्विक महत्त्वपूर्ण सम्पदाहरूको पनि निर्माण गर्नु छ। हजुर। फेरि पनि अब हामी उही पुरानै संरचनामा जान्छौँ कि? होइन, त्यस्तो होइन। यहाँलाई भने जस्तै राजधानीको बसन्तपुरकै कुरा गरौँ। बसन्तपुरका तिनी पुरातात्विक चिजहरू त्यहाँको संस्कृतिसित, त्यहाँको परम्परासित, त्यहाँको धर्मसित जोडिएका छन् र त्यहाँ बनाउँदाखेरि हामीले त्यहाँकै समुदायसित सरसल्लाह गर्नुपर्ने हुन्छ, पुरातत्त्व विभागसित सरसल्लाह गर्नुपर्ने हुन्छ र केही नियम कानुनहरू पनि छन्। यो कसले बनाउने भन्ने पनि छ, कसरी बनाउने पनि छ, युनेस्कोको कुराहरू छ। त्यस कारणले पहिले त्यहाँको समुदायसित छलफल गर्नुपर्ने हुन्छ, त्यहाँको इतिहास पत्ता लगाउनु पर्ने हुन्छ, त्यहाँका तथ्याङ्क केलाउनु पर्ने हुन्छ। सरकारी निकायले गएर मात्रै बनाएर हुँदैन। त्यहाँको पुरातत्त्व चिज भनेको यस्तो हो, धेरै मान्छेको त्यो एउटा मन्दिर होइन, मन्दिरको वरिपरि बस्ने घरले पनि त्यसको सुन्दरता बढाएको छ, त्यो पनि संस्कृतिसित गाँसिएको छ। त्यस कारणले त्यो छलफल गरेर हामी गराउँछौँ। र यहाँले भनेको रसुवाका बस्तीमा पनि जानुपर्छ। त्यहाँको संस्कृति छ, त्यहाँको परम्परा छ, त्यहाँको जलवायु छ, त्यहाँको मान्छेसित सम्बन्ध छ, अर्को गाउँदेखि अर्को गाउँ। त्यो सबैलाई ध्यान राखेर हामीले बस्ती विकास गर्नुपर्छ र सहर या गाउँ सबै ठाउँका कम्तीमा पनि 3टा उद्देश्य लिएको छ नि त हामी। यो पुरानो बलियो, राम्रो र योजनाबद्ध रूपले विकास गरेको बस्ती हुनुपर्छ। हाम्रो राष्ट्रियतालाई, राष्ट्रको गौरव बढाउने किसिमले न्यायोचित रूपले र आर्थिक रूपले गतिशील बस्तीहरू विकास गर्नुपर्छ भनेर त्यो पुनर्निर्माण प्राधिकरणको उद्देश्य छ। यहाँले कतिपय मठ मन्दिरको आफ्नै किसिमको परम्परा होला, सांस्कृतिक पक्ष पनि होला, फेरि पनि त्यसलाई आधुनिकता दिनु पनि छ। सँगै अब दृष्टान्तका लागि यहाँले मुलुकलाई कस्तो बनाउँदै हुनुहुन्छ, कम्तीमा हाम्रा दर्शक होइन अब जस्तो मैले यहाँलाई दृष्टान्त दिँदैछु। धरहरा हामी कहाँ जुन ढङ्गको बाँस ठडाएको जस्तो थियो, अब हाम्रो त्यो पुरातात्विक महत्त्वको सम्पदा हो, त्यस्तै धरहरा चाहिन्छ भन्ने कि होइन, राजधानीलाई चिनाउनका लागि अथवा हाम्रो एउटा पहिचान कायम गर्नका लागि धरहराका ठाउँमा अर्को एउटा केही चिज बनाऊ जसले यो मुलुकको मान दिन्छ, त्यो पनि सोच होइन। आफ्नो हाम्रो इतिहास र परम्परालाई पनि कायम राख्नुपर्छ। तपाईँले सोध्नुभयो भने धरहरा वरिपरि बस्ने मान्छेहरू त्यो धरहरै चाहन्छन्, तर धरहरा कसरी बन्नुहुन्छ, कतिको व्यवस्थित बन्नुहुन्छ, कसरी बलियो बन्नुहुन्छ, त्यसमा अझ आर्किटेक्ट कसरी थप्नुहुन्छ, हाम्रो परम्परा, हाम्रो संस्कृति झल्किने कस्तो हुन्छ, त्यसको वरिपरि अझ ठुलो ठाउँ बनाउनुहुन्छ कि त्यो अर्कै तरिका हो, राम्रो बलियो तरिकाले बनाउने हो। जस्तै मन्दिरमा कस्तो काठ प्रयोग गर्नुहुन्छ, पुरानै काठ प्रयोग गर्नु पऱ्यो। अब कुनै पाउने नै काठ छैन भने त्यसको विकल्प पनि खोज्नु पऱ्यो। त्यहाँ इँटा त पुरानै प्रकारको प्रयोग गर्नु पऱ्यो, तर त्यो संरचना बलियो हुनु पऱ्यो। अब हाम्रो आर्किटेक्चरहरू, स्ट्रक्चर इन्जिनियरहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले कसरी प्रयोग गर्दाखेरि बढी से बढी हाम्रो पुरानो संरचना कायम गर्न सकिन्छ होला। कसैले भन्दा जे थियो त्यही नै बनाउनुपर्छ भन्ला, त्यस्तो नहुन पनि सक्छ, किनभने ती खालको मेटेरियलहरू त्यस्तो उपलब्ध नहुन पनि सक्छ। तर भरसक हाम्रो पुरानो मौलिकता चाहिँ हटाउनु हुँदैन। डाक्टर साहब, यति कुरा गरिसकेपछि यो मुलुकको पुनर्निर्माण भने के होला, भइसकेपछि साँच्चै मुलुक कस्तो होला भन्ने कल्पना हो मनमा। तपाईँले पुनर्निर्माण भनेर त्यहाँ परिभाषा पनि गरेका छौँ हामीले। पुनर्निर्माण भनेको वास्तवमा 3वटा चिजको पुनर्निर्माण हो। सामाजिक रूपले पुनर्निर्माण, आर्थिक रूपले पुनर्निर्माण र भौतिक रूपले पुनर्निर्माण। भनेको सिङ्गो समाज र समाजका प्रत्येक मान्छेको जिन्दगी नै फरक हुनुपर्छ। फरक गर्ने दिशातिर जानुपर्छ। फरक भनेको हिजो मेरो 1500 रुपियाँ दिनको आम्दानी थियो भने अहिले 15,000 भन्ने हुँदैन, तर 1500बाट बढ्ने किसिमको दिनुपर्ने हुन्छ। जस्तो नि अब विशेष गरी युरोपतिर बसेर आएका मान्छेहरू हजुर नेपालमा आइसकेपछि नेपाली नै भइकन पनि उतैको बसोबास छ भने नाक थुनेर हिँड्छन्, छि यो मुलुक भन्छन्। पुनर्निर्माण गरिसकेपछि वाह यो मुलुक यतै बस्छु भन्लान् कि? अरे म त एउटा कुरामा के विश्वास छ भने यो प्रजातन्त्रको मुलुक हो, यो लोकतन्त्रको मुलुक हो। लोकतन्त्रमा हरेक मतदाता सरकारको अङ्ग हुन्छ। त्यो सरकारमा जाने सांसद मन्त्रीहरू त प्रतिनिधि पात्र मात्रै हुन्। त्यस कारणले यो देश बनाउने तिनीहरूको मात्रै जिम्मा होइन, हामी सबै नेपाली नागरिकको जिम्मा हो।
तपाईँ गाउँमा बसेर मकै बेच्ने महिलाको र सिमन्दरबारमा बसेर फाइल कोर्ने सचिवको एउटै हो, रोल मात्रै फरक छ। उसको निर्णयले धेरै प्रभाव पार्छ होला, तर त्यो मकै बेच्ने महिलाले त्यहाँ पनि वातावरण राम्रो गर्छ, फोहोर नगर्न सक्छन्। त्यस कारणले हरेक व्यक्तिको आफ्नो आफ्नो रोल छ। यदि हामी अधिकारको लागि मात्रै नलडेर, अधिकार चाहिन्छ तर हाम्रो कर्तव्य के हो र त्यसमा राज्यले अथवा सरकारले के किसिमको सुविधा, के किसिमको सहजीकरण गर्नुपर्छ त्यो पहिचान गरेर गयो भने हामी सबै हुन्छौँ। होइन मेरो अधिकार मात्रै खोज्ने र काम सबै सरकारको, म बसे मात्रै हुन्छ भन्ने सोचले हुँदैन। त्यस कारणले मैले फेरि पनि भन्छु, लोकतन्त्रमा हरेक मान्छे मतदाता हुन्छ, मत दिएको मान्छे सरकारको अङ्ग हुन्छ। हजुर डाक्टर साहब, अब यहाँ आशावादी र सकारात्मक हुनुहुन्छ हरेक कुरामा। हजुर फेरि पनि नेपालको राजनीतिलाई यहाँले राम्रोसँग बुझ्नु भएको छ। हजुर प्राधिकरणको नेतृत्वमा पुग्नका लागि मुलुकका प्रमुख दलका शीर्ष नेताहरू पनि निकै लालायित थिए। हजुर तपाईँलाई नेपालका राजनीतिक दलहरूले पूर्ण सहयोग गर्लान्? अहिलेसम्म त खै कसैले विरोध गरेको मैले सुनेको छैन र त्यो मैले कसरी काम गर्छु त्यसमा पनि भर पर्छ। मैले यदि पक्षपात रूपले काम गरेँ, कसैलाई पाखा कसैलाई काखा गरेँ र नराम्रो रूपले काम गरेँ अवश्य पनि विरोध हुन्छ। तर के छ भने हामीले राम्रो काम गर्दै गएपछि र विरोध गर्नेहरूको पनि सुन्नुपर्छ। तपाईँलाई कसैले केही भन्यो भने त्यसले तपाईँको कमजोरी ओइलाइदिन्छ। यदि त्यो कमजोरी तपाईँले थाहा पाउनुभयो र सुधार गर्नुभयो भने राम्रो हुन्छ तपाईँलाई नै। र त्यो तपाईँ राम्रो भनेको देश राम्रो हुनु हो। तपाईँको कुर्सीमा बसेर तपाईँ पत्रकार हुनुहुन्छ भने तपाईँले राम्रो राम्रो खबर ल्याउनु भयो, राम्रो राम्रो सूचना जनतासम्म पुर्याउनु त देश विकासमा सहयोग गर्छ नि। त्यस कारणले यो राम्रो काम गरेपछि सबैबाट सहयोग हुन्छ र हामीले धेरै कुरा हो राजनीति गर्नेहरूको राजनीतिक स्वार्थ हुन्छ, तर त्यही भनेर यो राजनीतिज्ञहरूलाई गाली गरेर मात्रै हुनु। हामी यहाँ त राम्रो काम गऱ्यो भने किन राम्रो काम गरेको भनेर झन् दुःख दिन्छन् नि। छैन छैन, त्यो नकारात्मक हेर्नुहोस्, धेरै राम्रा मान्छे छन्। तपाईँहरूले राजनीतिकै कुरा गर्नुहुन्छ नि, बानेश्वरमा चप्पल लगाएर फाटेको कपडा लाएर उभिएर पढ्ने थुप्रै राजनीतिज्ञ छन् जसले कहिले पदमा पनि पुगेनन् तर जिन्दगीभरि राजनीति गरे विचाराहरू लडे होइन। तर 2-4 जनालाई गरेको क्रियाकलापलाई हेरेर होल राजनीतिलाई नकारात्मक भन्न मिल्दैन। त्यस कारणले धेरै राजनीतिक मान्छेहरूको सपना छ, देश बनाउँछु भनेर लागेका छन्। त्यस कारणले राजनीतिक नेतृत्वले नचाहिने दबाब दिन्छ भनेर सोच्नु हुँदैन, तपाईँले कन्भिन्स गर्नुपर्छ। म त एउटा पनि भन्छु कि एउटा संस्कृतको श्लोक त मैले याद गरिनँ, तपाईँलाई थाहा छ नि, बिरुवाले के गर्छ? बोल्न त सक्दैन तर उसले छारिदिन्छ, अक्सिजन र कार्बन डाइअक्साइड गर्छ। हावाले के गराउँछ? चिसो तातो बनाइदिन्छ। चराहरूले किटपतङ्ग खाएर सेवा गर्छन्। ढुङ्गाले घर बनाउन मद्दत दिन्छ, नदीले पानी दिन्छ। यस्ता निर्जीव अथवा अर्धजीव भएका वस्तुले त समाज, देश, प्रकृतिको सेवा गरेका छन्। तपाईँ हामी जस्ता पढेका मान्छेले केही नगर्ने भने त हामी तिनीभन्दा पनि तल्लो स्तरको भयो नि। त्यस कारणले धेरै नकारात्मक टिप्पणी गर्नेहरूलाई मेरो पनि के विचार छ भने उहाँहरूले टिप्पणी गरेको हेर्नुपर्छ, कसरी टिप्पणी गर्नुभएको छ, त्यसबाट सिक्नु पनि पर्छ। तर हामीले के सोच्नुपर्छ भने सकारात्मक रूपले सोच्यौँ, गल्ती गर्नेलाई पनि क्रिटिकल कमेन्ट भन्छ नि, पोजिटिभ कमेन्ट दियौँ भने मात्रै देश बन्छ। त्यस कारणले सकारात्मक सोचौँ, गल्तीहरूलाई औनाइदिउँ जो नेतृत्वमा छन्, जसले काम गर्नु। डाक्टर साहब, अब यो भूकम्प प्रभावित जिल्लाहरूका लागि मात्रै हजुर पुनर्निर्माण हो कि सिङ्गो देशका लागि? अहिले सुरुमा भूकम्पबाट प्रभावित मात्रै हो र यसले गरेका कामहरू रेप्लिकेट गर्न सकिन्छ। तपाईँले राम्रोसँग त्यो चाहिँ नीतिले गर्ने हो कि जस्तो व्यक्तिले प्राधिकरणले बनाइदिएको होइन, नीतिले होइन, मैले पनि मेरो बस्तीमा त्यही घर हो होइन, नीतिले अहिले भूकम्प प्रभावित क्षेत्र मात्रै गर्ने हो। तर तपाईँले त्यहाँ राम्रो बस्ती बनाउनु भयो। उदाहरणको लागि रसुवामा शहरी विकास मन्त्रालय र स्थानीय विकास मन्त्रालय प्राधिकरण मिलेर राम्रो बस्ती बनायो भने त शहरी विकास मन्त्रालय त देशैभरि हेर्छ, स्थानीय विकास मन्त्रालय देशैभरि हेर्छ, अनि मुगुमा पनि त्यस्तै बस्ती बनाउन सकिन्छ। त्यस कारणले यो त एउटा कार्यक्षेत्र मात्रै त हो। अब एउटा भूकम्प पीडित नागरिकले प्राधिकरणबाट के पाउने हो? भूकम्प पीडित नागरिकले जसले घर बनाउँदैछ उसले आफ्नो घर आफै बनाउनुपर्छ। उसले तालिम पाउँछ, प्राविधिक सहयोग पाउँछ र त्यो सम्बन्धी केही ज्ञान पाउँछ। केही तालिम घर बनाउन मात्रै नभएर केही कृषि खेती गर्न होला अथवा पशुपालन गर्नको लागि होला अथवा तरकारी व्यवसाय गर्नलाई एउटा तालिम पनि प्राप्त गर्छ र सरकारबाट बढीमा 2 लाख रुपियाँको राहत पनि पाउँछ। पुनर्निर्माण भनेको त पुल पुलेसा होइन, बाटोघाटो पनि आउला नि।
होइन हो पुनर्निर्माण त्यो छ 21वटा सेक्टरै अथवा विषयगत क्षेत्र औलाएको छ नि हाम्रो पोस्ट डिजास्टर निड एसेसमेन्टले त्यो नै हो। त्यसमा सामाजिक सुरक्षा पर्छ, त्यसमा बच्चाहरू अपाङ्गहरूको कुरा पर्छ, स्कुल चाहिँ अपाङ्ग मैत्री हुनु पर्यो, अपाङ्गहरूलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न दक्ष बनाउनु पर्यो होइन, यो त सबै पर्छ त्यसमा। तपाईँको मैले त्यही भएर 3टा पूर्वाधार भन्ने सामाजिक, आर्थिक र भौतिक अब पूर्वाधार। आर्थिक जो भइसकेको छ भन्ने कि अब जुटाउँदै काम गर्नु पर्ला होइन, आर्थिक जो त धेरै भइसकेको छ नि। अब 4.67 बिलियन डलर त हामीलाई कमिटमेन्ट भएको छ। अब कोही आउला, कोही हामीले प्रोग्राम बनाएर माग्नु पर्ला, तर हामीसँग अहिले काम गर्नलाई पैसाको कमी छैन। काम भनेपछि द्रुत गतिमा अगाडि बढाउने सोचमा हुनुहुन्छ? हजुर, अब यसमा हामी सबै मिलेर नेपाल बोलाउने मौका आएको छ र गाउँको एकजना सर्वसाधारण जसले त्यहाँ एउटा गुम्बा मन्दिर होला, उसको स्वामित्व हो, त्यो उसको अधिकार, उसको अपनत्व, आफ्नो मौलिकता भएको ठाउँ हो, उसको पनि सहभागिता चाहिन्छ भनेदेखि मन्त्रालयदेखि लिएर सबैको सहभागिता भयो भने हाम्रो देश राम्रो बनाउँछौँ। र त्यो कसरी बनाउने, कार्यविधि कसरी गर्ने, भिजन कसरी दिनेमा म र मेरो टिम चाहिँ तयार हुन्छ। अच्छा, टिम कहिलेसम्म बन्न लाग्छ? अब म टिम वर्षक आगामी हप्ताभित्र कम्प्लिट गर्छु, माथिल्लो तहको टिम, र अरू त काम गर्दै जाँदा थप्दै जाने हो। देश तपाईँको सपनामा छ कि विपनामा? अहिले पुनर्निर्मित देश मेरो विपनामा छ भनौँ। अब हजुर डाक्टर साहब, तपाईँको यो महत्त्वकाङ्क्षी विपना सफल होस् र देशप्रति अझ बढी गर्व गर्न पाउन आम नागरिकले यो कामना गर्छौँ। अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हस्, इमेज च्यानललाई पनि म अन्तिममा जानुभन्दा पहिले सबैलाई मैले के भन्छु भनेपछि देशलाई के दिने हो, देशले हामीबाट के आश गरेको छ, सबै मिलेर अगाडि बढौँ। र म त सहरको कुनै एलिट वर्गबाट आएको मान्छे पनि होइन, म पनि ग्रामीण भेगबाटै हुर्केर आएको मान्छे हो, गाउँ बुझेको छु र म जस्तै यहाँ 90% जनता होलान्। सबै मिलेर जाउँ, देश बन्छ, सहर पनि बन्छ। हजुर, आदरणीय दर्शकवृन्द, हामीले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेलसँग छलफल गऱ्यौँ। मुलुकको पुनर्निर्माणको जिम्मा पाउनुभएको छ उहाँले। उहाँको सपना साकार होस्, हामी पनि यो कामना गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।